यहाँ बड़ा तो नहीं क्या सोर गए देखते रहे सन था ना ना बनते हो रहा सोर का डाड़ा बने रहे से तेती के पूरे पूरे लाइट दे रहा था वे कुरो लागे रे पापा देखे सन था अरे राउंड पर सन पर बड़ा पार्किंग में रहा आने ल दाई म एक छिन एन्टर राख्छु म एन्टरमा बनाउँछु यहाँबाट त अनि क्या स्वर्गै देख्दो रहेछ नि त स्वर्ग डाँडा भने रहेछ त्यत्तिकै स्वर्गै देखिँदो रहेछ केटा हो पुरै हेर हेभन अम्बो हिँड्न दामी देख्दो रहेछ है पुरै पहाडको माथि माथि के स्विजरल्यान्ड
पार्किङ हेर्नु पर्ने रहेछ त पार्किङ भएर गियर झारेर आउनुपर्छ नि त परबाट पार्किङ गरेर है छत्र रहेछ ठाउँ त हेर अब हामी यहाँबाट चाहिँ जानु आँटेको मासतिर अब पार्कतिर दामी रहेछ हेमन डाँडामा पुरै होइन सिंह के अरे पृथ्वीनारायण शाहको फोटो छ पुरै हेर्नु न हुसियो लागेर त बब्बाल देखिरहेछ यहाँनिर हेलमेट छ हाम्रो यसको यो माइक बिग्रेर हो कि साउन्ड चाहिँ झ्यारेर आउँछ हाम्रो यहाँ ग्रुपहरू छैन कुन बेयर रहेछ यो बाह्र सिङ्गे स्पोन्सर भाइ आज बाह्र सिङ्गे अम्बो दा उयो पो रहेछ त यो त के हो यो कराइरहेको अम्बो भ्यू त केटा चकाचक छ यो घाम लागेको बेला चाहिँ दामी आउँदो रहेछ यताबाट भिडियो गऱ्यो फोटो खिचिरहनु भएको छ अम्बो भिड त कत्रो हो हँ दाइ झिकेर हान्दै म ए अब एन्ड टप 250 अगाडि त हामी अब हामी चाहिँ लागेको यहाँबाट कस्तो लगाएर बाटो चाहिँ अब यहाँ जस्ट एन्ड ठाउँ रहेछ यहाँ मन्दिर पनि रहेछ घुम्ने ठाउँ भ्यू टावरहरू होइन नमस्ते कस्तो हुसियो आएको यहाँ सर भाडालाई अम्बो भ्यू त कडा दिइरहेछ कडा आएको दामी देखिरहेछ ढलान है ढलानको बाटो घुमाएन छ अनि सानो टर्निङ दिइरहेको थियो अनि स्विजरल्यान्ड प्याक स्विजरल्यान्ड जानु भयो नि स्विजरल्यान्ड प्याक जाने हो प्याक कलतिर जान्छ होला है भाइ फेरि फेरि तल गएर घुमाउँछ त्यहाँ हो जानु त बोकडा हो भिजेर भ्यू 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 सब टनेलै टनेला लगाएर रहेछ
मोबाइल त लगिसक्यो फोटो खिच्ने अरे अब अब उतै जाउँ अब पर्दैन आउनु साह्रो फास्ट हो घुमै पनि सकिसकेको छ दाइले त हेभन डाँडा जाने बाटो रे आज चाहिँ दामी दामी ठाउँ आइपुग्यो हल्का अपग्रेड रहेछ 10% 90% 100% 99% पिच छ 10% अपग्रेड छ भन्ने ए भन्ने रहेछ त फाइभको पनि दामी लाग्यो क्या पठाएको छु त्यसपछि दाइ झर्नु भइहाल्यो धन पो लाग्यो तपाईँको स्विजरल्यान्ड पार्क आयो कडा हो आज चाहिँ हेभन डाँडा नलैजाने तल लाने कि राख्ने सही भने त्यो पनि राम्रै रहेको ठकुरी भ्लग्सको भ्लगमा देखिरहेको थियो क्या यो ठाउँ भ्यूको त कुरै नगरौँ है यहाँ त अब्बर दाम भ्यू दिइरहेको छ तल एउटा कार रुख देखेको थिएँ क्याम्पिङ आउने ठाउँ रहेछ नि त यहाँ त धरेर यहाँ चाहिँ एउटा एउटा कस्तो 3x भन्दा नगएको ट्याक्कै ल्यान्ड भयो देख्दो रहेछ नि त यहाँबाट जुम गरी गरी हाल
सिन हेर न यहाँ कस्तो डेन्जर देख्छ होइन देख्दैन कस्तो ट्रनिङ आएन त्यहाँ प्लेन भिडियो मन परेन सबैजनाले लाइक दियो सब्सक्राइब गरिदियो होइन गरेर जान्न पऱ्यो अगाडि के छ त त्यो उचितेर होला होइन टायरले कस्तो धुलो उड्यो मुक्ति म्याच ब्याङ्क रहेछ त्यहाँ सानीमा ब्याङ्क पनि रहेछ मेरो मही के अरे मेरो मम्मीको बहिनीको ब्याङ्क सानीमा ब्याङ्क राइडरहरूले यताबाट छिराउनु हुँदैछ आज त मजा भयो केटा त्यो भिडियो सबैले मन पराएन लाइक थियो सब्सक्राइब गर्दै अब जाम पनि सुन्नु आइडियो लगेर